lugar chama legal. दर्शकवृन्द, तपाईले जति बारी देखिरहनु भएको छ, यो बारी चाहिँ आजभन्दा दुई महिना अगाडि यस्तो थियो। गरे के हुँदैनको भन्नु एउटा ठुलो उदाहरण हो। अनि त्यसै सन्दर्भमा हामी तपाईँलाई अलिक नजिकबाट पनि देखाउँदैछौँ, यस्तो ठाउँलाई हामीले कसरी यस्ता कन्भर्ट गऱ्यौँ भन्ने विषयलाई पनि हामीले ठुलो रूपमा उठाएका छौँ। र आज हामीसँग हुनुहुन्छ यही खेती किसान गर्दै आउनुभएको वर्षौँ अघिदेखि हाम्रै दाजुभाइ, हाम्रै काका काकी र हाम्रै मनहरूमा छाउन सफल एकमात्र हाम्रो फार्मर हुनुहुन्छ, कृष्ण खनाल। कृष्ण खनाल, तपाईँलाई फार्म सो भिडियोमा स्वागत छ। हजुर, स्वागतम। तपाईँहरू भने हामीले यो वन जङ्गल फाँडेर विनाश गर भन्ने कुरा चाहिँ होइन, यहाँ हामीले बिउ राखेको छ, दल राखेको छौँ। हजुर, उति हाम्रो दलहरू मुलाएको राखेको कता कता सबै आइसक्यो। माथिदेखि हामीले टेरेस फार्मिङ गर्दै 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 आयौँ। उहाँ अब तपाईँहरू सबै यस्तै खाँडी थियो, यसलाई हामीले तिनजना इम्प्लोइ भएर चाहिँ मिलाएर चाहिँ हामीले राम्रोसँगले बक्सा बनाएर गर्दैछौँ, ताकि हामीले के योजना राखेको छौँ भने 10 वर्षसम्म चाहिँ हामीले छुनु पर्दैन। हजुर, कोट्याउँदै रोप्दै कोट्याउँदै रोप्दै गर्ने खालको हामीले लक्ष्य राखेको छौँ। तपाईँमा यो यसरी रोप्दाखेरि फल्छ र अमेरिकामा पनि यस्तो गरिन्छ भन्ने खालको बुद्धि र उपदेश चाहिँ कहाँबाट पाउनु पर्यो, कसरी तपाईँ यो चाहिँ मैले विशेष गरेर यस्तो डाँडामा यस्तो ओह्रालामा चाहिँ कसरी खेती गर्ने त अब जेल लगाएको भने बगाइदिइहाल्छ होइन भन्ने खालको चाहिँ प्रश्नहरू लगाएर युट्युबमा गुगलमा रिसर्च गरेँ। धेरै अब म एग्रिकल्चर सम्बन्धी रिसर्च गर्ने व्यक्ति हो। मैले रिसर्च गर्ने क्रममा के भेटाएँ त भन्दाखेरि चाहिँ टेरेस फार्मिङ मात्रै गर्नुपर्छ र बक्सा बनाउनै पर्छ, किन मल बगाइदियो भने खत्तम हुन्छ भन्ने खालको कुराहरू सुन्यो। र हामीले स्टेप बाई स्टेप बनाएछौँ र बिचमा पनि 1 फिट 1.5 फिटको हामीले ग्याप राखेका छौँ, ताकि मान्छे सजिलै यसरी हिँड्न सकौँ र चारैतिरबाट यहाँभित्र नटेकिकन चारैतिरबाट चाहिँ इजिली एक्सेसिबल हुन्छ मिडल अफ द फेससम्म। र हामीले 4x8 बक्सा बनाएको हौँ यो होइन, र यो पाइनको हो, 10 वर्षसम्म हाम्रो केही हुँदैन भन्ने ग्यारेन्टी पनि छ। तपाईँको अलिकति हिस्ट्री चेक गर्नु पर्दाखेरि, तपाईँको मैले अलिकति बुझेको थिएँ तपाईँ बायोलोजीको स्टुडेन्ट, 81 फार्ममा आउनुको तपाईँको मूल उद्देश्य चाहिँ के थियो? बायोलोजी भन्नु र इन्भाइरोमेन्टल साइन्स भन्नु एग्रिकल्चर भन्नु कुरो एउटै एउटै हो, तर त्यहाँ अलिकति एभ्रिथिङ इज डन बाई द बायोलोजी हियर, बिकज हियर द कल्टिभेसन इज अल्सो डन एन्ड द फर्टिलाइजेसन इज अल्सो डन बाई द माइक्रोइजम, सो आइ एम द माइक्रोबायोलोजिस्ट। सो आई स्टडी द्याट वेन एभर देयर इज अ गुड सोइल, वेन देयर इज अ नाइस टप सोइल, देन देयर इज अ गुड भेजिटेसन। तपाईँको यो हामी वचनलाई सम्मान गर्दै अबको क्षणबाट बिदा हुन्छ चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा दर्शकहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, हामीले धेरै फार्म गरेका छौँ, हामीले यो खाना बेच्नको लागि गरेको होइन, हामीले रमाइलोको लागि गरेको हो। त्यसै कारणले यो उब्जनी भएपछि हार्भेस्ट गर्ने बेलामा आउनुहोस्, सबै मिलेर खाउँ, सबै मिलेर आलु खनौँ, सबै मिलेर साग टिपौँ खाउँ सबैजनालाई। हामीले बेच्नको लागि यो केही गर्न खोजेको होइन, हामीले रमाइलोको लागि गर्न खोजेको। हामीले के मात्रै गर्न खोजेको भने यस्तो अप्ठ्यारो जग्गामा पनि हामीले केही गरियो भने यसो मसल पनि बनिने, एक्सर्साइज पनि हुने, खाएको पस्ने पनि, त्यसै घरमा बसेर बित्थाका टिभी हेर्नुभन्दा आँखा धोनुभन्दा यो खालको काम गर्यो भने एक्सर्साइज पनि हुन्छ, मान्छे स्वस्थ पनि हुन्छ, पिनाकल हस्पिटललाई एपोइन्टमेन्ट बनाइरहनु पर्दैन होइन। जो मान्छेले काम नगरिकन बस्छ त्यो मान्छेले एपोइन्टमेन्ट धेरै बनाउँछ, इन्सुरेन्स त्यसलाई चाहिन्छ, मेडिकल त्यसलाई चाहिन्छ। हाम्रो चाहिँ स्लोगनमा के हो भने नो हेल्थ इन्सुरेन्स निडेड, नो मेडिकल निडेड होइन, नो एपोइन्टमेन्ट, नो डक्टर्स, नो नो हस्पिटल, वाट इज डक्टर भन्ने खालको चाहिँ हाम्रो मेन स्लोगन रहेको छ कार्यक्रममा। र हामी आजको काम सकेर हामी भोलि फेरि यही समयमा हामी आउने बाटोका साथ हामी आज घरतर्फ लाग्दैछौँ। हजुर, त भनेपछि त्यो डाँडा घर तपाईँकै हो क्या? हजुर सर। हस् त दर्शक पनि आजलाई यति नै, क्यामेरा पर्सन मोहनको साथ कृष्ण पनि बिदा हुन चाहन्छौँ। हस् त, नमस्कार, शुभरात्री।